यो एक्साइटिङ करेन्ट हार्मोनिक्स पढेको होइन त किन नो लोड करेन्ट अफ द ट्रान्सफर्मर साइन वेभ हुँदैन यहाँसम्म पढेका छौँ हामीले ठिक छ आज फेरि अर्को टपिक्स ट्रान्सफर्मर इनरस करेन्टको बारे कुरा गर्छौँ हामी यो इनरस करेन्ट भनेको के हो भने यदि एउटा ट्रान्सफर्मरको सेकेन्डरीमा लोड नराखिकन प्राइमेरी वाइन्डिङमा रेटेड भोल्टेज ढ्याक्क स्विच अन गर्यो भने केही सेकेन्डको लागि यो ट्रान्सफर्मरले धेरै हाई करेन्ट तान्छ नर्मल नो लोड करेन्ट भन्दा धेरै गुणा ठुलो करेन्ट तान्छ त्यो ठुलो करेन्टलाई हामी इनरस करेन्ट भन्छौँ त्यो 5-6 साइकल 10 साइकलसम्म रहन्छ बिस्तारै घट्दै जान्छ र पछि नर्मल भ्यालुमाटै करेन्ट फ्लो हुन्छ अब यो स्टार्टिङमा जुन हाई करेन्ट तान्छ नि ट्रान्सफर्मरले त्यसको कारणले त्यो ट्रान्सफर्मर प्रोटेक्सन गर्नलाई राखेको फ्युज एमसिबी ट्रिप हुन सक्छ फर एक्जाम्पल 10 एम्पियरको एमसिबी थियो ट्रान्सफर्मरको प्रोटेक्सनको लागि 10 एम्पियर भन्दा बढी करेन्ट फ्लो भयो भने अथवा सर्ट सर्किट भयो भने एमसिबी ट्रिप होस् भनेर प्रोटेक्सन राखेको हुन्छ यो ट्रान्सफर्मरमा नर्मल भोल्टेज स्विच अन गर्ने बित्तिकै जुन हाई करेन्ट तान्छ नि त्यो त फल्ट करेन्ट होइन ओभरलोड पनि होइन तर यो ट्रान्सफर्मरको आफ्नो इनहरेन्ट प्रोपर्टिजले गर्दाखेरि हाई करेन्ट तानेको हो यो हाई करेन्टले त्यो एमसिबीलाई ट्रिप गराउन सक्छ त्यसैले वी हेभ टु नो कति यो ठुलो हाई करेन्ट तान्छ र त्यही अनुसारको हामीले स्पेसल एमसिबी सेलेक्ट गर्नुपर्ने हुन्छ एकैछिनमा यो इनरस करेन्टले चाहिँ ट्रिप नहुने खालको एमसिबी चुज गर्नुपर्ने हुन्छ सो यो किन हाई करेन्ट तान्छ त स्टार्टिङमा that we have to understand त्यसको लागि म यो वेभ फर्महरुबाट एक्सप्लेन गर्दैछु किन स्टार्टिङमा हाई करेन्ट तान्छ यो फर्स्टको वेभ फर्म भनेको स्विच अन गरिसकेपछि नर्मल अवस्थामा फर्किसकेको बेलाको वेभ फर्म हो सो दिस इज नर्मल अपरेटिङ कन्डिसनको स्विचिङको बेलामा होइन कि नर्मल अपरेटिङ कन्डिसनको वेभ फर्म हो सो यो इनपुट भोल्टेज V1 एसी छ जसको पिक भ्यालु V1 एम भनेर देखाएको छ र नो लोडमा आइडियल केसमा ट्रान्सफर्मरको करेन्ट I0 90 डिग्री ल्यागिङ तान्छ र त्यही अनुसार म्याग्नेटिक फ्लक्स इन द कोर पनि 90 डिग्री ल्यागिङ हुन्छ भनेर यो 90 डिग्री ल्यागिङ म्याग्नेटिक फ्लक्सको वेभ फर्म देखाएको हो जसको पिक भ्यालु Vm हो सो दिस इज द नर्मल अपरेटिङ कन्डिसन र त्यति बेला यो फ्लक्स जसरी राइज हुन्छ डिके हुन्छ फेरि राइज हुन्छ त्यो अनुसार यो हिस्टेरिसिस लूप बन्छ प्रत्येक साइकलमा हिस्टेरिसिस लूप बन्दै जान्छ यदि हामीले यो सेकेन्ड प्याराग्राफ एकचोटि पढौँ राम्रोसँग पहिला अघि when normal rated voltage is switched on to the primary winding of the transformer the core flux and corresponding current no load current undergoes a transient before reaching a steady state normal operation सुरुमा ट्रान्जिएन्ट हुन्छ त्यो 5-6 साइकल 10 साइकल हुन सक्ला त्यसपछि केही बेरपछि मात्रै यस्तो नर्मल स्टेडी स्टेट करेक्सनमा फर्किन्छ अब प्रश्न आयो यो सुरुमा किन हाई करेन्ट तान्छ त भन्दाखेरि इफ यु गो ब्याक टु दिस नर्मल अपरेसनमा यो भोल्टेज 0 बाट सुरु हुँदाखेरि करेन्ट अथवा फ्लक्स 90 डिग्री ल्यागिङ थियो नेगेटिभ पिकमा थियो यदि स्विच अन गरेको बेलामा पनि कुनै पनि ट्रान्जिएन्ट नहुने डाइरेक्टली यही स्थितिमा जाने हो भने फ्लक्स त -φm बाट सुरु हुनु पर्यो नि तर कुनै एउटा अनम्याग्नेटाइज आइरन कोरमा प्राइमेरी वाइन्डिङबाट झ्याक्क V1 सप्लाई अन भएपछि -φm बाट सुरु हुन सक्दैन स्टार्टिङमा त फ्लक्स 0 बाटै सुरु हुन्छ त्यो कन्डिसन चाहिँ यहाँ दोस्रो डायग्राममा देखाएको छ सो दिस फ्लक्स को वेभ फर्म अब यहाँबाट सुरु हुन नसकेर यो डटेड लाइन चाहिँ यो पुरानो देखाएको हो यहाँ -φm बाट सुरु हुनै सक्दैन फिजिकली 0 बाटै सुरु हुन्छ र फ्लक्स यसरी बिल्डअप हुन्छ त्यसरी यो फ्लक्स को पिक भ्यालु यो भन्दा डबल हुन जान्छ त्यसरी यो डबल फ्लक्स प्रोड्युस गर्नलाई ट्रान्सफर्मर को वाइन्डिङले हाई करेन्ट तान्छ करेन्ट नबढिकन त फ्लक्स भर्न सक्दैन यतिमा तर नेचुरली 0 बाटै हुने हो 0 बाट भएपछि यसरी फ्लक्स बिल्डअप हुन्छ
त्यसैले 2 VM फ्लक्स क्रिएट हुन्छ र त्यसको करेस्पोन्डिङ हिस्टेरिसिस लुप यसरी माथि मात्रै पर्छ, नेगेटिभमा गएको हुँदैन त्यति बेला, किनभने यो फ्लक्स पोजिटिभमा मात्रै छ। यो केही साइकल हुन्छ, यो बिस्तारै घट्दै जान्छ। यो फ्लक्स चाहिँ बिस्तारै नर्मल भएर केही साइकल पछि फेरि डटेड लाइन जस्तै हुन जान्छ, नर्मल अपरेट कन्डिसन ल्यागिङमा हुन्छ। त्यसैले स्टार्टिङमा यो हाई फ्लक्स कोरमा तान्ने भएकोले प्राइमेरी वाइन्डिङले बढी करेन्ट तान्छ। यो फ्लक्स डबल भएर पनि करेन्ट चाहिँ धेरै गुणा बढी तान्दो रहेछ, त्यो एक्सपेरिमेन्टबाट थाहा पाएको हो। त्यसैले मेन कारण के हो त, सुरुमा भोल्टेज अन गर्दाखेरि 0 बाट फ्लक्स सुरु भएर फ्लक्स यसरी डबल पिक भ्यालुमा जाने, यही फ्लक्स माथि शिफ्ट भएको हो, यही डटेड फ्लक्स चाहिँ माथि शिफ्ट भएको, त्यसैले डबल हुन्छ। यो डबल फ्लक्स कोरमा क्रिएट गर्नलाई प्राइमेरी वाइन्डिङले हाई करेन्ट तानेको। ओके, इनफ्याक्ट यसलाई म्याथमेटिकली अलि कसरी हेर्न सकिन्छ भने यो फाइ स्टार्टिङमा यहाँबाट सुरु भएको भए -5m हुन्थ्यो, तर यहाँबाट हुँदैन, यो हुन्छ भने। तर यो हुनलाई मिल्नु भनेको स्टार्टिङमा यो स्टेडी स्टेट फ्लक्स र यो ट्रान्जिएन्ट फ्लक्स मिसिएरसँग बराबर हो, यो ह्याच एरियाको ह्याच सिम्बलको फ्लक्सको कर्भ रहेको। त्यसैले यो चाहिँ ट्रान्जिएन्ट छ। यो ट्रान्जिएन्ट पार्ट चाहिँ घट्दै घट्दै जान्छ र 10-12 साइकल पछि यो ट्रान्जिएन्ट फल पुरै 0 हुन्छ, अनि बाँकी भएको चाहिँ स्टेडी स्टेट फ्लक्स चाहिँ यो नर्मल डटेड लाइन अनुसार आउँछ। ओके, त्यसैले यो ट्रान्जिएन्ट फ्लक्स चाहिँ प्राइमेरी वाइन्डिङको टाइम कन्स्ट्यान्ट अनुसार डिके हुँदै लास्टमा यो 0 हुन्छ र लास्टमा फेरि डटेड कर्भको अनुसार यस्तै कर्भ मात्रै तान्ने हो। त्यसैले यो स्टार्टिङको करेन्ट कस्तो नेचरको हुन्छ भनेर अस्सिलोग्रामबाट अस्सिलोस्कोपमा हेरिएको प्लट चाहिँ समवेयर देखिन्छ। सुरुमा एकदम हाई करेन्ट तान्छ, यो नेगेटिभमै जान्छ, डिसी हुन्छ। यो टाइम कन्स्ट्यान्ट अनुसार डिके हुँदै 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 गएर दिस इज द एन्ड अफ ट्रान्जिएन्ट पिरियड। त्यसपछि यो नेगेटिभ पिन आएर सानो आई नट करेन्ट, नो लोड करेन्ट 80 मात्रै फ्लो हुन्छ आफ्टर कम्प्लिसन अफ ट्रान्जिएन्ट पिरियड। सो यहाँ 10-12 साइकल कति छ देखाएको छ, द्याट इज द ट्रान्जिएन्ट पिरियड। र सुरुमा धेरै नै हाई करेन्ट तान्छ भनेर यहाँ देखाएको। अब वर्स्ट केस यो त हामीले के भनेर एज्युम गर्यौँ भने यहाँ कुनै रेसिडुअल फ्लक्स कोरमा छैन, त्यसैले 0 बाट स्टार्ट भयो भनेर भने। वास्तविक ट्रान्सफर्मर त रेसिडुअल फ्लक्स हुन्छ। यदि रेसिडुअल फ्लक्स 80 छ भने यो फ्लक्सको कर्भ अझ बढी हुन्छ, अझ बढी तान्छ। 2 VM प्लस रेसिडुअल फ्लक्स पनि फ्लक्स क्रिएट हुन्छ, त्यसले यो अवस्थामा भन्दा पनि अझ बढी करेन्ट तान्छ। सो दिस इज द केस व्हेन देयर इज रेसिडुअल फ्लक्स इन द आइरन कोर। र यो सेक्सनबाट तपाईहरुले मेन बुझ्नुपर्ने कुरा, ट्रान्सफर्मरलाई इनपुट भोल्टेज ढ्याक्क स्विच अन गर्यो भने केही साइकलसम्म चाहिँ हाई करेन्ट तान्छ, त्यसलाई ट्रान्सफर्मर इनरस करेन्ट भन्छ। र त्यो बिस्तारै घटेर गएर पछि त्यो ट्रान्जिएन्ट करेन्ट 0 हुन्छ र नर्मल स्टेडी स्टेट करेन्ट मात्र फ्लो हुन्छ। अर्को एउटा टपिक हामीले पहिला छुट्याएको, यो बुझ्न गाह्रो हुन्छ भनेर पछि पढाउँछौँ छुट्याएको, यो 3 फेज ट्रान्सफर्मर कनेक्सनमा ओपन डेल्टा कनेक्सन अथवा V/V कनेक्सन। यो कस्तो कनेक्सन हो भने यहाँ चाहिँ हामीले डेल्टा ट्रान्सफर्मर देखाएको छ कि यो हामीले पढिसके। यो कनेक्सन डायग्राम हो, त्यसको करेस्पोन्डिङ सर्किट डायग्राम यो हो। सो दिस इज द फेज भोल्टेज, जुन लाइन भोल्टेज पनि हो, तर डेल्टा वाइन्डिङमा लाइन करेन्ट भन्दा यो फेज करेन्ट √3 टाइम्स कम हुन्छ भनेर हामीले पढेर आएको। अब इन केस सपोज यो वाइन्डिङ बिग्रियो र यो वाइन्डिङले हामीले डिस्कनेक्ट गर्यो, त्यसको करेस्पोन्डिङ सेकेन्डरी वाइन्डिङलाई पनि डिस्कनेक्ट गर्यो भने अब यो वाइन्डिङ र यो वाइन्डिङ काममा छैन भने बाँकी चाहिँ के हुन्छ भने दुईटा मात्रै बाँकी, प्राइमेरीमा सेकेन्डरीमा दुईटा हुन्छ। यो दुईटा वाइन्डिङले पनि अझै 3 फेज इनपुट भोल्टेजलाई 3 फेज आउटपुट भोल्टेज दिन सक्छ, तर त्यसको टोटल क्यापासिटी अफ पावर चाहिँ घट्छ। अब यो वाइन्डिङ, यो डायग्रामबाट यो वाइन्डिङ र यो वाइन्डिङले हटायो भने यस्तो कनेक्सन पाउनुहुन्छ तपाईले। यो वाइन्डिङ पनि छैन, यो वाइन्डिङ पनि छैन, बट इनपुट भोल्टेज यही 3 फेज
तर वाइन्डिङ चाहिँ दुईटा मात्रै छ, भोल्टेज चाहिँ 3 फेज, आउटपुट भोल्टेज पनि 3 फेजै आउँछ। तर यो ट्रान्सफर्मरको पावर क्यापासिटी पहिलाको कम्प्लिट डेल्टा बाई डेल्टा ट्रान्सफर्मर भन्दा क्यापासिटी घट्छ। अब कति घट्छ भन्ने कुरा हामी तल एनालाइसिस गर्छौँ। यसको करेस्पोन्डिङ सर्किट डायग्राम यो हो। यो बी ड्यास वाइन्डिङ छैन, यहाँ पनि बी ड्यास वाइन्डिङ छैन, यो ओपन डेल्टा, डेल्टाको ओपन भयो त्यसले यसलाई ओपन डेल्टा कनेक्सन भन्छौँ। यो भी को फर्ममा आएकोले भी अब्लिक भी कनेक्सन पनि नाम भन्छ कसैले। अब यसको पावर क्यापासिटी कति हुन्छ त भनेर निकाल्नलाई यो त 3 फेज सर्किटै हो। अझै 3 फेज सर्किटमा पावरको फर्मुला यो हो, √3 लाइन भोल्टेज इन्टु लाइन करेन्ट। तर यस सर्किटमा लाइन करेन्ट भनेकै फेज करेन्ट हो, यो डेल्टा निकालेकोले। सो यो वाइन्डिङले कति पावर ह्यान्डल गर्न सक्छ भनेर लेख्यो भने आउटपुट पावरको कुरा गर्दाखेरि VL2 IP2 भनेको IL2 हो, यहाँ लाइनमै जान्छ यो करेन्ट। सो द पावर द्याट क्यान बी ह्यान्डल बाई दिस ओपन डेल्टा कनेक्सन इज √3 टाइम्स लाइन भोल्टेज लाइन करेन्ट हो। अब यो क्लोजमा कति पावर ह्यान्डल हुन्छ त यहाँ भन्दाखेरि √3 पर फेज पावरमा क्याल्कुलेट गर्यो भने 3 टाइम्स अफ पर फेज पावर। पर फेज पावर भने के हो? यो वाइन्डिङको भोल्टेज, त्यो भनेको लाइन टु लाइन भोल्टेजै हो, अनि यो वाइन्डिङको फेज करेन्ट। अब म फेज करेन्टको फर्ममा पावर लेख्दाखेरि यस्तो हुन्छ, ओके। VP2 इन्टु I2 चाहिँ नर्मल डेल्टा कनेक्सनको पर फेज पावर इन्टु 3। अब यो पावर ठुलो छ कि यो पावर ठुलो छ भनेर कम्पेयर गर्नलाई दिस पावर डिभाइडेड बाई त्यो रिलेसन लियो भने सो यो यहाँ आयो, यो यहाँ आयो, ओके। यो VL2 र VP2 भनेको बराबर हो, VL2 र VP2 बराबर हो। सो दे गेट क्यान्सल, यो IP2 क्यान्सल हुन्छ। विल ह्याभ ओन्ली न्युमेरिकल भ्यालु √3/3 विच इज 0.577। यसको अर्थ के हो त? P ओपन डेल्टा इज 0.577 टाइम्स P डेल्टा। यसले टोटल P डेल्टा ट्रान्सफर्मर जति पावर ह्यान्डल गर्छ त्यसको 57.5% मात्र यो ओपन डेल्टाले पावर ह्यान्डल गर्न सक्छ भनेर एउटा यो एनालाइसिस गरेको हो। र यस्तो वाइन्डिङ कनेक्सन हामी रेगुलरली युज गर्दैनौँ। सपोज एउटा वाइन्डिङ बिग्रियो भने त्यस्तो इमर्जेन्सीको बेलामा सप्लाई चाहिँ अझै आवश्यक थियो, रिड्युस क्यापासिटीमा भए पनि सप्लाई दिनु पर्यो इमर्जेन्सीमा भने मात्रै यस्तो कनेक्सनमा हामी केही छिनको लागि युज गर्छौँ। ओके, दिस इज अल अबाउट अब ट्रान्सफर्मरको सक्यो सबै विषय पढ्न। तपाईले सिलेबस हेरेर कुनै छुटेको छ भने भन्नु होला, मेरो हिसाबले छुटेको छैन जस्तो लाग्छ। सो आई विल गो टु द DC machines। आज DC machines सुरु गर्छौँ। Now I am going to share another slide. अर्को स्लाइड आयो, च्याप्टर 3 DC जेनेरेटर भनेर। हेलो, अर्को स्लाइड आएको हो? आयो सर, आएको छ सर। ल ठिक छ, सबैले अनम्युट गर्नु होला फेरि। सो टुडे वी आर गोइङ टु स्टार्ट DC जेनेरेटर। यो नामबाट थाहा भइसक्यो, यो जेनेरेटरले DC भोल्टेज जेनेरेट गर्छ। सो यो DC मेसिन्स इन जनरल हामी DC मेसिन भन्छौँ। त्यो मोटर पनि हुनसक्छ, जेनेरेटर पनि हुनसक्छ। र कन्स्ट्रक्सन वाइज DC मोटर र DC जेनेरेटरको कन्स्ट्रक्सनमा केही पनि फरक हुँदैन, 100% सेम हुन्छ। त्यसलाई कसरी प्रयोग गरेको, त्यो प्रयोग गर्ने मोड मात्रै फरक हुन्छ। DC जेनेरेटरले के गर्छ त? यो एउटा DC जेनेरेटरको कट ए भ्यू हो। यो स्याफ्टलाई मेकानिकल पावरले घुमायो भने यो DC जेनेरेटरले DC भोल्टेज जेनेरेट गर्छ र त्यो भोल्टेजमा हामीले कुनै DC लोड कनेक्ट गर्यो भने त्यो लोडमा DC पावर कन्ज्युम हुन्छ। त्यसैले DC जेनेरेटरको मेन डेफिनेसन के हो भने यसले मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ, तर DC भोल्टेजको फर्ममा अथवा DC पावरको फर्ममा कन्भर्ट गर्छ। अब अपरेटिङ प्रिन्सिपल पढ्नुभन्दा अगाडि हामी जेनेरेटरको कन्स्ट्रक्सन बारे थाहा पाउनु पर्ने हुन्छ। So this is the cut a view of a DC machines. यो बाहिरको
कभरलाई हामी योक भन्छौँ. Okay, the outermost frame of the machine is known as yoke. यो योकले यसलाई हामी फिल फोल भन्छौँ, यहाँ फिल कोइल भन्छ. त्यसलाई सपोर्ट गरेर माथि अट्याच हुनलाई यसले हेल्प गर्छ. र यो फिल फोलले प्रोड्युस गरेको म्याग्नेटिक फ्लक्स चाहिँ यो आइरन कोरबाट योकबाट पनि सर्कुलेट हुन्छ. जस्तै यो आइरन योकले म्याग्नेटिक फ्लक्सको पार्ट पनि बन्छ र यो फिल फोललाई सपोर्ट गर्ने राख्ने काम गर्छ. र यो सानो सानो मेसिन्समा यो योक चाहिँ नर्मल आइरन स्टिलले बनेको हुन्छ भने ठुलो मेसिन्समा यो आइरन कोरमा पनि धेरै पावर लस नहोस् भनेर हाई ग्रेडको आइरन कोर युज हुन्छ. कास्ट स्टिल अथवा रोल स्टिल युज हुन्छ जसको पर्मिएबिलिटी भ्याल्यु हायर हुन्छ. पर्मिएबिलिटी हाई भएपछि रिलक्टेन्स कम हुन्छ. फर्मुला हेर्यो भने रिलक्टेन्स कम भएपछि यो योकमा पनि म्याग्नेटिक फ्लक्स सजिलोसँग सर्कुलेट हुन सकोस् भनेर हामी यस्तो ग्रेडको मेटेरियल युज गर्छौँ ठुलो मेसिन्समा. यो बीचको भाग चाहिँ रोटेटिङ पार्ट हो. दिस इज द शाफ्ट, दिस इज द रोटेटिङ पार्ट. यसलाई हामी आर्मेचर भन्छौँ. अब सबभन्दा पहिला हामी यो फिल कोइलको डिटेलमा जान्छौँ. दिस इज द क्रस सेक्सनल भ्यू अफ द डिसी मेसिन्स. यो बाहिरको सर्कल चाहिँ योक हो र यो चुच्चो भागलाई हामी फिल फोल भन्छौँ. यो फिल फोल पनि माथिको भागलाई हामी फोल कोर भन्छौँ भने तरको फराकिलो भागलाई पोल सु भन्छौँ. ओके, र यहाँनिर चाहिँ वाइन्डिङ गरेको हुन्छ, फिल वाइन्डिङ गरेको हुन्छ. त्यसको डिटेल यहाँ देखाएको छ. सो दिस इज पोल कोर, दिस इज पोल सुस. र यो भागमा यसरी वाइन्डिङ गरेको छ. वाइन्डिङको पनि क्रस सेक्सनल एरिया देखाएको छ. यहाँ थुप्रै नम्बर अफ टर्न्स छ. सो दिस इज फिल वाइन्डिङ. यो फिल वाइन्डिङमा डिसी करेन्ट पास भएपछि यो आइरन कोर म्याग्नेटाइज हुन्छ र यसले म्याग्नेटिक फ्लक्स प्रोड्युस गर्छ. र यो फिल वाइन्डिङ चाहिँ इनामेल इन्सुलेटेड कपर वायरले बनेको हुन्छ, ट्रान्सफर्मरको वाइन्डिङ जस्तै. र यो कोरबाट यो इन्सुलेट गरेको हुन्छ. ओके, सो दिस इज फिल वाइन्डिङ. फिल वाइन्डिङको मेन काम यो आइरन कोरलाई म्याग्नेटाइज गरेर म्याग्नेटिक फ्लक्स मेसिनमा प्रोड्युस गर्ने हो. अघि जुन यो बीचको रोटेटिङ पार्ट भनेको छ नि, यो चाहिँ आर्मेचर, यसलाई आर्मेचर भन्छ. यसको स्याफ यो हो. यो स्याफलाई दुवैतिर बल बेरिङले सपोर्ट गरेर यो फोलमा म्याग्नेटमा नछोइकन घुम्छ. यो द सेन्ट्रल पार्ट रोटेटिङ पार्ट इज नोन एज आर्मेचर. आर्मेचरको मा वाइन्डिङ नराखेको बेला आर्मेचर कोरको मात्रै डिटेल यहाँ देखाएको छ. ओके, सो यो कोरमा एउटा खाल्डो छ, त्यसपछि फेरि सर्फेस छ, फेरि अर्को खाल्डो छ, त्यस्तो छ. यो खाल्डोलाई हामी स्लट भन्छौँ. यो सर्फेसलाई हामी टिथ भन्छौँ. सो देयर आर स्लट एन्ड टिथ अराउन्ड द सर्कम्फरेन्स. सो दिस इज वान ल्यामिनेसन. यो चाहिँ ल्यामिनेटेड आइरन कोरबाट बनेको हुन्छ. र यस्तो सायद अब 50-60 वटा पन्च गरेपछि एउटा सिलिन्डर बन्छ र त्यो सिलिन्डर यस्तो हुन्छ भनेर देखाएको हो. सो यो चाहिँ स्लट हो, यो चाहिँ टिथ हो. ओके, त्यसपछि यो कोर भन्दा अलिकति अगाडि स्याफमा यो कम्युटेटर सेगमेन्ट राखेको हुन्छ. सपोज यो आइरन कोर हो आर्मेचरको, यो वाइन्डिङहरु देखाएको हो. त्यसपछि यो पार्ट चाहिँ कम्युटेटर सेगमेन्ट हो. यसको डिटेल भ्यू चाहिँ यहाँ देखाएको छ. ओके, यो कम्युटेटर सेगमेन्ट भने कसरी बनेको छ भने यो एक टुक्रा सानो कपरको टुक्रा हो, यो अर्को कपरको टुक्रा, र यो कपरको सेगमेन्ट र यो कपरको सेगमेन्ट बीच यो एउटा इन्सुलेटिङ मेटेरियल हुन्छ, माइका इन्सुलेटिङ मेटेरियल. त्यसैले यो टुक्रा र यो टुक्रा इलेक्ट्रिकली कनेक्टेड छैन. ओके, अब हामीले यो खाली स्लट खाल्डोमा वाइन्डिङ गरेर त्यो वाइन्डिङको एन्ड यो सेगमेन्टमा सोल्डरिङ गरेर यहाँ जोडिदिन्छौँ. फेरि दोस्रो कोइलको वाइन्डिङ दोस्रो कम्युटेटर सेगमेन्टमा सोल्डरिङ गरेर जोडिदिन्छौँ हामी. त्यसैले यो सबै कम्युटेटर सेगमेन्टमा
आर्मेचर वाइन्डिङको एन्डहरू सोल्डरिङ गरेर जोडिराखेको हुन्छ। So this is the complete assembly of finished armature. Shaft छ, आर्मेचर कोर छ, यो पनि वाइन्डिङ हो, यो पनि वाइन्डिङ हो। यो वाइन्डिङ कसरी गरिन्छ हामी नेक्स्ट स्लाइडमा डिटेलमा पढ्दै छौं। र यो आर्मेचर वाइन्डिङको एन्डहरू यो कम्युटेटर सेगमेन्टमा सोल्डरिङ गरेर जोडिएको छ। अब यो हामी आर्मेचर वाइन्डिङ कसरी गरिन्छ भन्नेको डिटेलमा जान्छौं। त्यो डिटेलमा जानुभन्दा अगाडि आर्मेचर वाइन्डिङसँग सम्बन्धित के टेक्निकल टर्मको डेफिनेसन हामीले बुझ्नुपर्छ। The first term I am going to define pole pitch in connection with the armature winding. के हो त pole pitch भन्दा के यो एक लाइनमा पढ्छु पहिला। It is defined as the peripheral distance भनेको circular distance, peripheral distance of armature core divided by number of poles. For example, यहाँ हेर्नुस् त यसमा नम्बर अफ पोल्स 2 छ अनि आर्मेचर कोरको टोटल लेन्थ कति हो पेरिफेरल सर्कम्फरेन्स भनेको यहाँ ए देखि घुमेर यहाँसम्म हो। यो नम्बर अफ पोल 2 ले डिवाइड गर्यो भने बाकी रिजल्टिङ लेन्थ हाफ कति भयो यो राटो लाइन हो। यो राटो लाइनको लेन्थलाई पोल पिच भन्छ र पोल पिचको डेफिनेसन पेरिफेरल total distance of the armature core divided by number of poles भनेको छ। यसलाई यसो नबनिकन यसो पनि भन्न सकिन्छ। It is the distance between two adjacent pole. यो पोल देखि यो पोल सम्मको सर्कुलर डिस्टेन्सलाई पोल पिच भन्छ भनेर भन्यो भने सजिलो होला। त्यसैले यो एक्जाम्पलमा यो ए देखि यो राटो कर्भ छ त्यसको लेन्थलाई हामी पोल पिच भन्छौं भने यहाँ चाहिँ के हो त डिवाइडेड बाइ 4 हुन्छ अथवा एउटा पोल देखि अर्को पोल सम्मको डिस्टेन्स भनेको यो राटो कर्भको लेन्थ यो यहाँ पोल पिच हुन्छ। यहाँको भन्दा यहाँको पोल पिच आधी भयो। सो दिस इज द डेफिनेसन अफ पोल पिच। अर्को डेफिनेसन कन्डक्टर। अब इलेक्ट्रिकल इन्जिनियरिङमा कन्डक्टर भनेको जसले करेन्ट क्यारी गर्न सक्छ त्यसलाई कन्डक्टर भन्छौं हैन। तर यो वाइन्डिङमा कन्डक्टरको डेफिनेसन अलिकति फरक छ। सपोज यो एउटा कोइल अफ वाइन्डिङ ओके यो स्लट नम्बर 1 बाट सुरु भएर 5 मा खस्यो यो कोइल भयो। हुन त यहाँ देखि यो सबै लेन्थै इलेक्ट्रिकली त कन्डक्टरै हो तर वाइन्डिङको कन्सेप्टमा यहाँ देखि यहाँसम्मको लेन्थ र यहाँ देखि यहाँसम्मको लेन्थलाई मात्र कन्डक्टर भन्छौं। किन त्यसो भनेको भने यहाँ देखि यहाँसम्मको लेन्थ चाहिँ म्याग्नेटिक फिल्ड भित्र पर्छ, यो चाहिँ बाहिर पर्छ। सो इफ यु गो ब्याक टु द प्रिभियस यो जुन आइरन कोर छ नि त्यसको ठीक माथि पोल हुन्छ, नर्थ पोल, यहाँ तल साउथ पोल होला हैन। अनि फ्लक्स त नर्थ पोलबाट साउथ पोलमा जान्छ। यहाँ हेर्यो भने नर्थ पोलबाट साउथ पोलमा फ्लक्स जान्छ, यसरी फ्लक्स जान्छ। त्यसैले यसरी फ्लक्स लिमिटेड एरियाबाट पास भएपछि यहाँदेखि यहाँसम्मको एरियाबाट पास भएपछि यो वाइन्डिङ जुन ओभरह्याङ आएको छ कन्डक्टर त यहाँदेखि यहाँ पनि छ, यो पार्टमा चाहिँ म्याग्नेटिक फ्लक्स पर्दैन। त्यसैले यो पार्टले को लेन्थले म्याग्नेटिक फ्याराडेज ल अनुसार ईएमएफ इन्ड्युस कति हुन्छ भन्ने फर्मुलामा हामी बीएल भी sin थीटा भन्छौं। यल भन्नेको लेन्थ अफ द कन्डक्टर लाइङ इन म्याग्नेटिक फिल्ड हो। त्यसैले म्याग्नेटिक फिल्डमा परेको लेन्थलाई मात्र हामी कन्डक्टर भन्छौं। त्यसैले यो एउटा कोइलमा ए देखि बी सम्म पनि कन्डक्टर हो, सी देखि डी सम्म पनि कन्डक्टर हो, तर बी देखि सी सम्मको लेन्थलाई हामी त्यो बीएल भी sin थीटा को फर्मुलामा राख्दैनौं, त्यसलाई कन्डक्टर भन्दैनौं भन्ने कुरा। ओके, अब अर्को डेफिनेसन बुझ्नु पर्ने कोइल स्प्यान। कोइल स्प्यान इट इज डिफाइन्ड एज द डिस्टेन्स, तर यो मिलिमिटर सेन्टिमिटरमा होइन कि इन टर्म्स अफ नम्बर अफ टिट्स, एउटा टिट दुईटा टिट तीनटा टिट भनेर, बिट्विन टु साइड्स अफ ए कोइल। यो एउटा कोइल हो, ए बी सी डी एउटा कोइल हो। यो एबी भन्ने एउटा कोइल, यो कोइलको एउटा साइड हो भने यो सीडी भन्ने अर्को साइड हो। यो दुईटा साइडको बीचमा जतिवटा नम्बर अफ टिट पर्छ त्यसलाई हामी कोइल स्प्यान भन्छौं रे। त्यसैले यो एक्जाम्पलमा यो एउटा कोइल साइड हो, यो अर्को कोइल साइड हो। यो दुईटा कोइल साइडको बीचमा 1 2 3 4 5 वटा टिट पर्छ। त्यसैले यो एक्जाम्पलमा कोइल स्प्यान भनेको 5 भनेर हामी भन्छौं। यो 5 मिलिमिटर सेन्टिमिटर होइन कि नम्बर अफ
टिट्सको टर्ममा एक्सप्रेस गरेको हो। अब यति बुझिसकेपछि हामी अब आर्मेचर वाइन्डिङको डिटेल कसरी गरिन्छ भन्ने कुरामा जान सक्छौँ। आर्मेचर वाइन्डिङ दुई प्रकारको हुन्छ, ल्याप वाइन्डिङ एन्ड वेभ वाइन्डिङ। ओके, सबभन्दा पहिला हामीले यो ल्याप वाइन्डिङ र वेभ वाइन्डिङको डिफरेन्सेस बुझ्नुपर्छ। त्यसको लागि मैले तल यो एक्जाम्पल लिएको छु। दिस इज द डायग्राम अफ ल्याप वाइन्डिङ फिगर 3.3a। दिस इज द डिटेल अफ वेभ वाइन्डिङ। अब टेक्निकली यो वाइन्डिङ र यो वाइन्डिङमा के फरक छ भन्ने कुरा बुझ्नु पर्यो। अब यस फिगर 3.10a को बारेमा हेरौँ। यहाँ सो द एक्जाम्पल अफ ल्याप वाइन्डिङ। यो ल्याप वाइन्डिङमा के गरेको हुन्छ भने, सो दिस इज द फर्स्ट कोइल। मैले फर्स्ट कोइललाई चाहिँ स्लट नम्बर 1 बाट सुरु गरेँ। कोइल स्प्यान 5 बनाउने हो भने 6 मा खस्छ यो वाइन्डिङ। सो दिस इज द स्टार्टिङ एन्ड अफ द फर्स्ट कोइल, दिस इज द फिनिसिङ एन्ड अफ द फर्स्ट कोइल। त्यसपछि हामी सेकेन्ड कोइल चाहिँ स्लट नम्बर 2 बाट सुरु हो। दिस इज द स्टार्टिङ एन्ड अफ सेकेन्ड कोइल। अनि यो कहाँ खस्यो त, कोइल स्प्यान 5 बनाउनलाई 7 मा खस्यो। दिस इज द फिनिसिङ एन्ड अफ द सेकेन्ड कोइल। र ल्याप वाइन्डिङमा के गरिन्छ अरे, फिनिसिङ एन्ड अफ द फर्स्ट कोइल इज कनेक्टेड टु द स्टार्टिङ एन्ड अफ द सेकेन्ड कोइल। अनि त्यसको कमन पोइन्ट चाहिँ कम्युटेटर नम्बर 2 मा जोड्छन्। जुन 1 नर्थ पोल अन्तर्गत छ भने यो 2 पनि यो नर्थ पोल अन्तर्गतै भएको, कोरको नर्थ पोल अन्तर्गतै भएको पोइन्ट हो। सो आई रिपिट इट अगेन। ल्याप वाइन्डिङमा के गर्छौँ, दिस इज द फर्स्ट कोइल, फिनिसिङ एन्ड अफ द फर्स्ट कोइल is connected to starting end of the second coil, and the common point is connected to the commutator number 2, which is under the same pole of commutator number 1. र यो एक्जाम्पलमा यो कोइल 2 ले कोइल 1 लाई ओभरल्याप गर्दै अगाडि बढेको छ, त्यसैले यसलाई ल्याप वाइन्डिङ भनेको। ओके, यो माथिको डेफिनेसनहरु अहिले बिर्सिदिनुस्। तर वेभ वाइन्डिङमा के गरिन्छ अरे, दिस इज द फर्स्ट कोइल, स्लट नम्बर 1 बाट गयो, खसाल्यो कहाँ त 6 माई, अहिले जस्तै 6 माई खसाल्यो। दिस इज द फिनिसिङ एन्ड अफ द फर्स्ट कोइल। यसलाई फेरि फर्काएर यस 2 मा जोड्न ल्याएन। अब कहाँ जोड्यो त, इन दिस पार्टिकुलर एक्जाम्पल स्टार्टिङ एन्ड अफ द 10th कोइलमा गर्यो, जुन नर्थ पोल अन्तर्गतै पर्छ तर पहिलोको भन्दा 1 पोल अवेको नर्थ पोलमा पर्छ। यो 10th कोइल पनि हुन सक्छ, 11th कोइल पनि हुन सक्छ, 9th कोइल पनि हुन सक्छ। त्यो डिजाइन अनुसार भर पर्छ। यो एक्जाम्पलमा मैले 10 कोइलमा जोड्यो भनेर एक्जाम्पल दिएँ। सो वेभ वाइन्डिङमा फिनिसिङ एन्ड अफ द फर्स्ट कोइल इज कनेक्टेड टु द सम अदर कोइल, से 10th स्टार्टिङ अफ द 10th कोइल, र त्यो कमन पोइन्टलाई 2 मा नजोडिकन 10 मा जोड्यो, कम्युटेटर नम्बर 10, जुन यहाँ नर्थ पोलमा यो 1 पर्छ भने यो पनि नर्थ पोलमै पर्छ तर 1 पोल अवेमा पर्छ भनेर यहाँ डेफिनेसनमा भनेको छ। र यो वाइन्डिङ कसरी भएको छ त, यो वेभ फर्मको जस्तो आकार लिएर अगाडि बढेको छ, त्यसैले यसलाई वेभ फर्म भनेर नाउँ राखेको हो। अब यो ल्याप वाइन्डिङ र वेभ वाइन्डिङमा कुनै टेक्निकल टर्महरु छ, फेरि ब्याक पिच, फ्रन्ट पिच र रिजल्टेन्ट पिच। ओके, सबभन्दा पहिला म ब्याक पिचको डेफिनेसन दिन्छु। यो एउटा डेफिनेसन यसलाई पनि लागू हुन्छ, यसलाई पनि लागू हुन्छ। सो इट इज द डिस्टेन्स इन टर्म्स अफ आर्मेचर स्लट बाई व्हिच ए कोइल एडभान्स अन द ब्याक। यो यहाँबाट वाइन्डिङ गर्यो भने यो पछाडि खसेको हो, यो अगाडिबाट वाइन्डिङ सुरु गरेर कति डिस्टेन्स पछाडि खस्यो त्यो डिस्टेन्सलाई ब्याक पिच भन्छ। त्यसैले यो एक्जाम्पलमा यहाँबाट अगाडिबाट यो कोइल स्लट नम्बर 1 बाट सुरु गरेको र पछाडि कहाँ खसालेको 6 मा खसालेको, त्यसैले यहाँदेखि यहाँसम्म डिस्टेन्सलाई हामी ब्याक पिच भन्छौँ। अब वेभ वाइन्डिङमा हेरौँ त, यहाँबाट सुरु गरेको पछाडि कहाँ खसाल्यो 6 मै खसाले, त्यसैले यहाँ पनि ब्याक पिचको डेफिनेसन करिब एउटै हो। ओके, अब फ्रन्ट पिच यहाँ चाहिँ के गर्यो भने यो खसेको पछाडि खसेको वाइन्डिङ फेरि अगाडि फर्कायो नि, फ्रन्टमा आयो नि। कति डिस्टेन्स फ्रन्टमा मुभ भएर आयो त, यहाँदेखि यहाँसम्म मुभ भएर आयो। यो पछाडि खसेको फेरि अगाडि फर्काएको हो, कति डिस्टेन्स अगाडि फसायो, यहाँदेखि यहाँसम्म। यो वाइन्डिङ फेरि यहाँ गएको हो, त्यसैले यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ फ्रन्ट पिच भयो। भने यसको हकमा
यो फिनिशिङ एन्ड अफ द फर्स्ट कोइल यता त ल्याउनु हामीले कता लगायौं त अगाडि पछाडी यता लगायौं अगाडि चाहिँ यता लगायौं सो यो वाइन्डिङ चाहिँ यहाँ गएको छ त्यसैले यहाँदेखि यहाँसम्मको लेन्थलाई फ्रन्ट पिच भन्छौँ सो यहाँको फ्रन्ट पिच र यहाँको फ्रन्ट पिचको पनि डेफिनेसन एउटै छ तर लोकेसन मात्रै फरक भयो अब रिजल्टेन्ट पिचको अर्थ के हो त यो नाउँले त दुवैको समलाई रिजल्टेन्ट पिच भन्ला तर त्यो होइन रहेछ रिजल्टेन्ट पिचको डेफिनेसन के हो भने इट इज द डिस्टेन्स बिट्विन स्टार्टिङ एन्ड अफ ए कोइल एन्ड स्टार्टिङ एन्ड अफ द नेक्स्ट कोइल दैट इज द डेफिनेसन फर बोथ वाइन्डिङ त्यसैले यो डेफिनेसनमा स्टिक भयो भने इज द डिस्टेन्स बिट्विन स्टार्टिङ एन्ड अफ द फर्स्ट कोइल एन्ड स्टार्टिङ एन्ड अफ द नेक्स्ट कोइल सो यति सानो लेन्थ मात्रै रिजल्टेन्ट पिच भयो त्यसैले यो सानो लेन्थ भनेको YB माइनस YF गर्यो भने यो सानो डिस्टेन्स आउँछ त्यसैले ल्याप वाइन्डिङमा रिजल्टेन्ट पिच भनेको YB माइनस YF हुन्छ तर यहाँ हेर्नुस् त दिस इज द one coil starting end of the one coil and starting end of the other coil चाहिँ यो हो किनभने यसको फिनिशिङ एन्ड यससँग जोडेको छ त्यसैले यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई रिजल्टेन्ट पिच भनिन्छ तर यो केसमा चाहिँ रिजल्टेन्ट पिचको डेफिनेसन यो प्लस यो हुन्छ त्यसैले रिजल्टेन्ट पिच इज इक्वल टु YB प्लस YV फर वेभ वाइन्डिङ ओके अब यति बुझिसकेपछि अब हामी आर्मेचर वाइन्डिङ कसरी गरिन्छ भन्ने कुरामा जान्छौँ यो अलिक डायग्राम कम्प्लिकेटेड छ म बिस्तारै भन्छु सपोज नम्बर अफ स्लट चाहिँ 12 वटा छ 2 पोलको लागि वाइन्डिङ गर्नुपर्ने र नम्बर अफ कम्युटेटर सेगमेन्ट पनि 12 छ अब कोइल स्प्यान को फर्मुला अनुसार कोइल स्प्यान इज नम्बर अफ स्लट डिवाइडेड बाइ नम्बर अफ पोल्स सो टोटल नम्बर अफ स्लट आर इज 12 2 पोल को लागि गर्ने पर्ने हो त्यसले 6 चाहिँ कोइल स्प्यान हो त्यसैको मतलब के हो भने स्लट नम्बर 1 बाट वाइन्डिङ सुरु गर्यो भने कोइल स्प्यान 6 बनाउनलाई स्लट नम्बर 7 मा खसाल्नु पर्छ ओके यो डायग्राम कस्तो हो भने वास्तवमा यो विशिष्ट गोलो छ नि हैन यो आर्मेचर पनि गोलो छ यो आर्मेचरलाई यसरी काटेर अनि फुकालेर डेभलप भ्यू चाहिँ यस्तो देखाएको यसको मतलब यो पोइन्ट र यो पोइन्ट एउटै हो गोलो भएर एउटै हो यहाँनिर काटेर अनि डेभलप गरेको भ्यू हो सो वी हैव 12 नम्बर अफ स्लट 1 2 3 4 देखि 12 नम्बर स्लट छ कम्युटेटर सेगमेन्ट पनि 12 वटा छ ओके सो वी आर गोइङ टु स्टार्ट द फर्स्ट कोइल फ्रम slot number 1 this is the starting end of the first coil which is connected to the commutator segment number 1 so your first coil भयो म बिस्तारै भन्छु यो फर्स्ट कोइल यो फर्केको लाई ड्याश लाइनमा देखाएको छ यो कहाँ खसाल्यो त स्लट नम्बर 7 मा खसाल्यो त्यसैले कोइल स्प्यान 6 हो ओके अब यो 7 बाट फर्केको वाइन्डिङ फेरि यता अगाडि ल्याइयो 7 बाट फर्केको वाइन्डिङ फेरि अगाडि ल्याइयो सो दिस इज द सेकेन्ड कोइल त्यससँग जोड्यो र कमन पोइन्ट चाहिँ कम्युटेटर सेगमेन्ट नम्बर 2 मा जोड्यो सो दिस इज द सेकेन्ड कोइल फेरि सेकेन्ड कोइल सुरु भयो यसरी गयो कहाँ फर्क्यो त सरी सो दिस इज द सेकेन्ड कोइल कोइल स्प्यान 6 बनाउने हो भने यो 8 मा खस्छ 8 मा खस्यो 8 मा खसेर तेस्रो कोइलको स्टार्टिङ एन्ड सँग जोड्यो र कमन पोइन्टलाई कम्युटेटर नम्बर 3 मा जोइन भयो यसरी नै यो अगाडि गएको छ सबै ओके अब एउटा कुरा बुझ्नु पर्ने के हो भने यो कम्युटेटर सेगमेन्ट नम्बर 1 मा टच गरेर कार्बन ब्रश 1 राख्यो भने सपोज यहाँबाट करेन्ट पस्छ यहाँ दुईटा प्यारलल पार्ट छ यहाँबाट करेन्ट I फ्लो हो भने I/2 यहाँबाट फ्लो हुन्छ I/2 यहाँबाट फ्लो हुन्छ अब कार्बन ब्रश C1 यहाँ राख्ने हो भने C2 कहाँ राख्ने त 7 मा राख्ने कि 6 मा राख्ने कि 9 मा राख्ने कि त्यो कसरी थाहा पाउने भने यो वाइन्डिङ को डाइरेक्ट फ्लो अनि करेन्ट डाइरेक्टमा लेख्दै गयो भने तपाईले पाउनु हुन्छ अटोमेटिकली यो स्लट नम्बर 6 पछि स्लट नम्बर 7 मा गएर करेन्टको डाइरेक्सन चेन्ज हुन्छ यो आधी भाग पुगेपछि
यहाँ करेन्ट माथि गएको हो, यहाँ करेन्ट तल गएको, यो तल गएको करेन्ट चाहिँ यहाँ फर्केर आउँछ। त्यसैले यो स्लट कार्बन कम्युटेटर सेगमेन्ट 7 मा यहाँ पनि करेन्ट आएको छ, यहाँ पनि करेन्ट आएको छ, तर यहाँ यस्तो छ त छैन। यहाँबाट करेन्ट आयो, यता गयो, यताबाट पनि करेन्ट आएको त छैन। त्यसैले यो एउटा पोइन्टमा यताबाट पनि करेन्ट आएको, यताबाट पनि करेन्ट आएको पोइन्टमा चाहिँ कम्युटेटर नम्बर 7 मा C2 राख्ने भनेर डिसाइड गर्ने। अब यो आर्मेचर वाइन्डिङमा हामी दुईटा प्यारलल पाथ छ भन्छौँ, किनभने यहाँबाट करेन्ट फ्लो भयो, दुईटा प्यारलल पाथमा डिभाइड भयो, त्यही दुईटा प्यारलल पाथ यहाँ आएर जम्मा भएर यता बाहिर गएको हो। सो इन दिस पार्टिकुलर एक्जाम्पल number of parallel parts in the armature winding is 2. Okay. In case of lap winding, the number of parallel parts will be number of field poles. 4 folds छ भने 4 parallel part हुने गरी वायरिङ गरिन्छ। तर वेभ वाइन्डिङ मा जतिसुकै नम्बर अफ पोल्स होस्, जहिले पनि प्यारलल पार्ट B हुने गरी वाइन्डिङ गरिन्छ। यो चाहिँ न्यूमेरिकल एक्जाम्पल गर्नलाई तपाईहरुले सम्झनु पर्ने कुरा। ल्याप वाइन्डिङ मा number of parallel path number of poles सँग बराबर, wave winding मा जहिले पनि 2 हुन्छ। So this is the detail of armature winding. यसलाई तपाईहरुले आफैले यसरी कपीमा ड्र गरेर प्र्याक्टिस गर्यो भने अझ क्लियर हुन्छ। Now we can move to operating principle of DC generator. यसको अर्थ एउटा DC जेनेरेटरले कुन प्रिन्सिपलमा बसेर कसरी DC भोल्टेज जेनेरेट गर्छ भनेर हामीले एक्सप्लेन गर्न लागेको। त्यसको लागि एउटा फेरि क्रस सेक्सनल भ्यू अफ DC मेसिन लिएको छु। सिम्प्लिफाइड क्रस सेक्सनल मेसिन भन्छु म, किनभने आर्मेचरमा थुप्रै कन्डक्टरहरू हुन्छ, तर मैले यहाँ दुईटा कन्डक्टर मात्रै देखाएको छु, कन्डक्टर A एन्ड कन्डक्टर A'। ओके, अहिले यो कार्बन ब्रस, यो कम्युटेटर सेगमेन्ट अहिलेलाई दिमागबाट हटाउँ। के मात्रै सम्झौँ भने हाम्रो फिल्ड पोल दुईटा छ, फिल्ड वाइन्डिङ छ, र यो सर्कुलर आर्मेचर कोर छ। त्यसमा एउटा खाल्डोमा कन्डक्टर A छ, अर्को खाल्डोमा कन्डक्टर A' छ। जब हामी यो फिल्ड वाइन्डिङबाट DC करेन्ट पास गर्छौं, यो फिल्ड पोल म्याग्नेटाइज हुन्छ, नर्थ पोलबाट साउथ पोलतिर म्याग्नेटिक फ्लक्स फ्लो हुन्छ। यो फ्लक्स यो म्याग्नेटिक सर्किटबाट फर्केर फेरि यसरी आउँछ। दिस इज द म्याग्नेटिक पार्ट। र यो आर्मेचर कोरमा त फ्लक्स यसरी फ्लो भइरहेको छ। अब यो आर्मेचरको यो स्याफ्टलाई मेकानिकल फोर्सले घुमाइदियो भने यो कन्डक्टर A र A' ले कन्टिन्युअसली यो म्याग्नेटिक फ्लक्सलाई काट्ने भयो। त्यसैले फ्याराडेज ल अनुसार यो कन्डक्टर A र A' मा EMF इन्ड्युस हुन्छ। दिस इज द बेसिक अपरेटिङ प्रिन्सिपल अफ DC जेनेरेटर। एकदम सजिलो छ अपरेटिङ प्रिन्सिपल त भन्नलाई। तर अब यो कोइल A' मा जेनेरेट भएको EMF कस्तो स्वभावको हुन्छ त? एकदम कन्स्ट्यान्ट हुन्छ कि भ्यारिएबल हुन्छ कि न त AC नै हुन्छ कि DC नभइकन AC हुन्छ कि? त्यसलाई त कन्फर्म गर्नु पर्यो। अब त्यो हामी यो आर्मेचरको डिफरेन्ट पोजिसन घुमेर जाने बेलामा डिफरेन्ट पोजिसनमा कति कति भोल्टेज डेभलप हुन्छ त्यसको म्याथमेटिकल एनालाइसिस गर्छौं। सो दिस इज द वान सिचुएसन। यो कन्डक्टर A' घुम्दै जाँदाखेरि कुनै न कुनै बेला यो कन्डक्टर यहाँ पुग्छ र यो कन्डक्टर यहाँ पुग्छ कुनै एउटा पार्टिकुलर टाइममा। त्यो कन्डिसन मैले यहाँ देखाएको छु। त्यो कन्डक्टर A यहाँ छ, अहिले कन्डक्टर A' यहाँ छ। यो नर्थ पोल साउथ पोल त फिक्स हो, र जहिले पनि यो सिस्टममा म्याग्नेटिक फ्लक्स डेन्सिटी को डाइरेक्सन चाहिँ नर्थ पोल टु साउथ पोल भनेर भेक्टरको फर्ममा B भेक्टर यसरी देखाएको छ। अब यो चाहिँ सर्कुलर मोसनमा मुभ भएको छ यो कन्डक्टर A र कन्डक्टर A'। त्यसैले यो कन्डक्टरको भेलोसिटीको डाइरेक्सन डिफरेन्ट पोजिसनमा डिफरेन्ट हुन्छ, एन्ड द्याट विल बी टेन्जेन्ट टु दिस रेडियस। यो पार्टिकल पोजिसनमा यो कन्डक्टर A को भेलोसिटी यसरी परपेन्डिकुलर भयो, यो एक्सिससँग परपेन्डिकुलर, यसलाई टेन्जेन्शियल भेलोसिटी भन्छ। अब हेर्नुस् त, व्हाट इज द एंगल बिट्विन डाइरेक्सन अफ B एन्ड डाइरेक्सन अफ B? 0। त्यसैले यो फर्मुला अनुसार थीटा 0 भयो। त्यसैले यो पोजिसनमा कन्डक्टर A र कन्डक्टर A' मा EMF इन्ड्युस हुँदैन, यो A' मा पनि इन्ड्युस हुँदैन। व्हाट इज द एंगल बिट्विन दिस B एन्ड दिस B? 180 डिग्री। साइन 180 डिग्री भनेको फेरि 0 हो। म्याथमेटिकली पनि यो EMF अहिले 0 हुन्छ,
त्यसैले EMF 0 हुन्छ भनेर यहाँ देखाएँ मैले। फिजिकली पनि हामी के भन्न सक्छौँ भने फ्लक्सको डाइरेक्सन यसरी हो, V को डाइरेक्सन पनि यसरी हो भन्दा यो V ले फ्लक्सलाई काट्दै काटेन नि, काट्नलाई त कुनै एंगलमा काट्नु पर्छ, यो त प्यारलल परिरहेछ, त्यसले फ्लक्सलाई नकाटेको हुनाले EMF 0 भएको भनेर भने पनि हुन्छ। ओके, सो एट दिस पोजिसन EMF इज 0 र यो पोजिसनलाई हामी थीटा इज इक्वल टु 0 पोजिसन भनेर डिफाइन रेफरेन्स पोजिसन भनेर मान्यौं। अब अरु पोजिसनमा कति कति भोल्टेज इन्ड्युस हुन्छ विथ रेस्पेक्ट टु दिस एंगल भनेर हामी स्टडी गर्दै जान्छौँ। यो रेफरेन्स पोजिसनको 30 डिग्री घुमेपछि, सो दिस इज द रेफरेन्स पोजिसन अफ कोइल AA, यहाँबाट 30 डिग्री घुमेपछि यस्तो हुन्छ। सो दिस थीटा इज 30 डिग्री। अब भेलोसिटीको डाइरेक्सन त यस्तो भयो, टेन्जेन्ट हुन्छ, यो लाइनको परपेन्डिकुलरमा भेलोसिटी हुन्छ। सो व्हाट इज द एंगल बिट्विन डाइरेक्सन अफ B एन्ड B? 30 डिग्री। ओके, त्यसैले कति भोल्टेज इन्ड्युस हुन्छ, यहाँ पनि भोल्टेज इन्ड्युस हुन्छ, यहाँ पनि भोल्टेज इन्ड्युस हुन्छ। त्यो दुईटा भोल्टेजलाई सिरिजमा जोड्यो भने टोटल भोल्टेज एक्रस द कोइल आउँछ। त्यसैले मैले टोटल EMF एक्रस द कोइललाई चाहिँ मैले के लेखेँ, 2BLB, BLB मात्रै भने कि 2BLB sin थीटा। यति बेला थीटा भनेको 30 डिग्री हो। ओके, 30 डिग्री को भ्यालु 0.5 हो र 2BLB लाई यो कन्स्टेन्ट भनेर EM भनेर राखे, दैट इज द पीक भ्यालु अफ द EMF इन्ड्युस। त्यति बेला अब हाफ अफ EMF इन्ड्युस हुन्छ भनेर यहाँ 0.5 EM भनेर राखे। यो इनिशियल पोजिसन रेफरेन्स पोजिसनबाट 30 डिग्री घुमेपछि, अब यो रेफरेन्स पोजिसनबाट 90 डिग्री घुमेपछि यस्तो हुन्छ। ओके, यहाँ देखाएको छ 90 डिग्रीमा। अब यो डाइरेक्सन अफ V यस्तो भयो, यो एक्सिसको परपेन्डिकुलरमा। व्हाट इज द एंगल बिट्विन डाइरेक्सन अफ V एन्ड B? 90 डिग्री भयो। ओके, सो EMF इन्ड्युस अक्रस द कोइल AA डैश विल बी 2BLB sin 90 डिग्री हुने भयो। सो sin 90 डिग्री को भ्यालु त 1 भएपछि 2BLB भोल्टेज डेभलप हुन्छ। त्यसैले म्याक्सिमम भोल्टेज यति बेला डेभलप हुन्छ। अब यो पोजिसनबाट फेरि 90 डिग्रीबाट 135 डिग्री भनेको यो 0 पोजिसनबाट 135 डिग्री अथवा यो पोजिसनबाट 45 डिग्री अझ मुभ गर्दाखेरि यस्तो आउँछ। यति बेला व्हाट इज द डाइरेक्सन बिट्विन V एन्ड B इज 135 डिग्री। त्यसैले टोटल EMF चाहिँ 2BLB sin 135 डिग्री आउँछ। sin 135 डिग्री को भ्यालु 0.707 हुन्छ। यो अझै पोजिटिभ छ, त्यसैले यसको भ्यालु 80 हुन्छ भनेर यहाँ देखाएँ। अब फेरि अझ घुम्यो भने यो 180 डिग्री पछि यो पोजिसनबाट, सुरुको पोजिसनबाट 180 भनेको A भन्ने कन्डक्टर यहाँ पुग्छ, A डैश भन्ने कन्डक्टर यहाँ पुग्छ। सो A डैश भन्ने यहाँ पुग्यो, A भन्ने यहाँ पुग्यो। यहाँ फेरि के भयो त, द एंगल बिट्विन V एन्ड B यहाँ चाहिँ 0, यहाँ चाहिँ 180 भयो। फेरि EMF इन्ड्युस 0 हुन्छ। अब 180 डिग्री भन्दा अलिकति नागेपछि के हुन्छ, फर एक्जाम्पल 210 डिग्री को कुरा गरौँ न। 210 डिग्री यो भन्दा फेरि 30 डिग्री मुभ गरेको, 210 डिग्रीमा यो म्याथमेटिकल फर्मुला युज गर्यो भने sin 210 डिग्री राख्नु पर्यो, तर sin 210 डिग्री को भ्यालु त माइनसमा आयो। त्यसको अर्थ के हो भने 180 डिग्री पछि यो कन्डक्टर A र A डैशमा इन्ड्युस भएको EMF को डाइरेक्सन चेन्ज हुँदो रहेछ। त्यो राइट ह्यान्ड हामी फ्लेमिङ्स रुलबाट डाइरेक्सन पत्लाउँछौँ, त्यो युज गर्यो भने तपाईले उल्टो पाउनुहुन्छ। अब हामी सबभन्दा सजिलो सम्झेर यो म्याथमेटिकली नै उल्टो आइसक्यो। सो याद गर्नु होला, 180 डिग्री नागेपछि कोइल AA डैशमा इन्ड्युस भएको EMF को पोलैरिटी उल्टो हुन्छ। अब अघि सुरुदेखिको यो सबै डाटाहरू रिजल्टहरूलाई एउटा टेबुलर फर्ममा राख्यो भने हामी यस्तो पाउँछौँ। थीटा इज इक्वल टु 0 डिग्रीमा EMF 0, थीटा इज इक्वल टु 30 डिग्रीमा 0.5, 90 डिग्रीमा EM, 180 डिग्रीमा 0 अनि 180 डिग्री नागेपछि नेगेटिभ भोल्टेज उत्पन्न हुन्छ। अब यो डाटालाई वेभ फर्ममा प्लट गर्यो भने यस्तो आउँछ। के पायो त हामीले, आर्मेचर कोइल AA डैशमा इन्ड्युस भएको EMF त DC होइन, AC रहेछ त। तर हामी त DC भोल्टेज चाहिरहेको थियो, हामीले DC जेनेरेटर परिरहेको हो। हामी चाहन्छौँ कि त्यो DC जेनेरेटर DC भोल्टेज जेनेरेट गरोस्, तर यहाँ त आर्मेचर कोइल भित्र AC जेनेरेटर उत्पन्न भयो। अब हामीले
कम्युटेटर सेगमेन्ट र कार्बन ब्रसको माध्यमबाट यो एसी भोल्टेजलाई लोडमा चाहिँ डीसी बनाएर पठाउँदो रहेछ। कसले? कम्युटेटर र कार्बन ब्रसको एक्सनले कोइल भित्र चाहिँ एसी नै हुन्छ, त्यो आर्मेचर कोइल ए ड्याशमा जहिले पनि एसी नै हुन्छ, तर लोडमा चाहिँ डीसी बनाएर पठाउँछ अरे। कसरी पठाउँछ? वी क्यान एक्सप्लेन लाइक दिस। यो अब अलिकति डिटेल डायग्राम देखाएको हो, नर्थ पोल साउथ पोल। ओके, so this is the armature, conductor A dash यहाँ छ, conductor A यहाँ छ। ओके, र conductor A dash लाई कम्युटेटर सेगमेन्ट X मा पर्मानेन्टली सोल्डरिङ गरेर जोडेको छ। त्यस्तै conductor A लाई कम्युटेटर सेगमेन्ट Y सँग पर्मानेन्टली सोल्डरिङ गरेर जोडेको छ। र यो सेगमेन्ट X र Y को बीचमा यो दुई टुक्रा इन्सुलेटिङ मेटेरियल हुन्छ। फर एक्जाम्पल माइका, त्यसले X र Y एक आपसमा इलेक्ट्रिकली कनेक्टेड छैन। ओके, अनि यो कम्युटेटर सेगमेन्ट X लाई C1 ले टच गरेको छ। यो C1 घुम्दैन है, C1 घुम्दैन, यो कम्युटेटर सेगमेन्ट र कोइल A ड्याश मात्रै घुम्छ। यो C1 ले त्यो कम्युटेटरको सर्फेसलाई टच गरेर मात्रै बस्छ। C1 र C2 घुम्दैन, फिक्स, दे आर फिक्स। ओके, त्यसले घुम्दै जाने सिलसिलामा C1 ले कहिले X लाई छुन्छ, आधा साइकल पछि यो C1 ले Y लाई छुन्छ। यस्तो हुँदै जान्छ। अब यो पार्टिकल इन्स्टेन्टमा फ्लेमिङ्स राइट ह्यान्ड रुल युज गर्यो भने तपाईले पाउनुहुन्छ कन्डक्टर A बाट करेन्ट पस्छ र कन्डक्टर A ड्याश बाट करेन्ट निस्किन्छ। त्यसैले यो डट राख्यो, यहाँ क्रस राख्यो। अब करेन्ट कसरी लोडमा जान्छ त भनेर हेरियो भने लोड इज कनेक्टेड अक्रस C1 एन्ड C2। त्यसैले यो लोड घुमाउनु परेन हामीलाई। अब यहाँबाट करेन्ट निस्कियो, त्यो करेन्ट कम्युटेटर सेगमेन्ट X भन्ने कन्डक्टरमा गयो, C1 ले X लाई टच भएको छ, त्यो C1 ले त्यो करेन्ट कलेक्ट गरेर लोडमा पठाउँछ। आइएल करेन्ट भनेको पठायो। लोडबाट फर्केको करेन्ट C2 मा आउँछ, C2 पनि घुमेको छैन, यसले Y लाई टच भएको छ, Y मा जान्छ करेन्ट, Y बाट कन्डक्टर A मा करेन्ट पस्छ। यसरी सर्किट कम्प्लिट भयो। अब यहाँ याद गर्नुस्, लोडमा करेन्ट कहाँबाट कहाँ फ्लो भएको छ? पोइन्ट M बाट तल N तिर करेन्ट फ्लो भएको छ। ओके, अब यो सिचुएसनको 180 डिग्री पछि यो कन्डक्टरमा करेन्टको डाइरेक्सन चेन्ज हुन्छ। अघि भने अनुसार EMF को डाइरेक्सन चेन्ज हुन्छ। यसको 180 डिग्री भनेको यो कन्डक्टर A यहाँ पुग्छ र यो कन्डक्टर A ड्याश यहाँ पुग्छ। तो यो कन्डक्टर A यहाँ पुग्यो र कन्डक्टर A ड्याश यहाँ पुग्यो। अब यो कन्डक्टरमा जुन डाइरेक्सनमा करेन्ट फ्लो भएको त्यो रिभर्स हुन्छ 180 डिग्री। यहाँ भित्र पसेको, अब कन्डक्टर A मा करेन्ट बाहिर निस्क्यो, उल्टो भइसक्यो। तर लोडमा करेन्ट कसरी फ्लो हुन्छ त? अघि जस्तै यहाँबाट Y, Y बाट C1, C1 बाट M मा जान्छ, M बाट N मा करेन्ट फ्लो हुन्छ, फर्केर C2 मा आउँछ। त्यसैले कन्डक्टर A र A ड्याश मा 180 डिग्री पछि करेन्टको डाइरेक्सन रिभर्स भए तापनि लोडमा जहिले पनि M बाट N मै गयो। त्यसैले N लोडमा फ्लो भएको करेन्ट युनिडाइरेक्सनल भयो, डीसी करेन्ट भयो। त्यसैले यो लोडको एक्रसको भोल्टेज भनेको यो करेन्ट इन्टु यसको रेजिस्टेन्स पनि डीसी नै हुन्छ। सो यो कम्युटेटर सेगमेन्ट र कार्बन ब्रसले के गर्यो त? कोइल A ड्याश मा उत्पन्न भएको भोल्टेज एसी भए तापनि लोडमा चाहिँ डीसी बनाएर पठाउनमा हेल्प गर्यो। अर्को एउटा काम छ यसको कम्युटेटर सेगमेन्टले। फर एक्जाम्पल इमेजिन गरौँ, यो लोडलाई यो कार्बन ब्रसको थ्रु नजोडिकन यो लोडलाई डाइरेक्टली A ड्याश मा जोड्यो, यसले डाइरेक्टली A मा जोड्यो भने यो A भन्ने कोइल त घुम्छ। अनि के यो लोड पनि घुमाउनु परेन? अनि लोड घुमाइराख्ने हो त? सब यो लोड भनेको हिटर हो भने हिटर पनि घुमाउने हो त? त्यस्तो लोड त के काम लाग्छ त? त्यसैले कार्बन ब्रस राख्दाखेरि के लोडलाई घुमाउनु परेन हो, फिक्स C1 र C2 बाट कनेक्ट हुन्छ। त्यसैले कार्बन ब्रस र कम्युटेटरले अर्को एउटा काम के गरेको छ भने रोटेटिङ कोइलको करेन्ट नन रोटेटिङ लोडमा कन्टिन्युअसली सप्लाई गर्ने काम पनि कार्बन ब्रस र कम्युटेटरको अरेन्जमेन्टले गरेको छ। सो इन दिस वे वी विल गेट डीसी भोल्टेज अक्रस द लोड। त्यसैले यो लोडको अक्रसमा आएको भोल्टेजको वेभ फर्म अब यस्तो हुन्छ।
यो नेगेटिभ पार्टलाई पनि पोजिटिभ पार्ट बनाएर लोडमा दियो ओके तर यो आउटपुट भोल्टेज डीसी त भयो बट भेरी फ्लक्चुएटिङ 0 देखि पिक भ्यालु फेरि 0 फेरि पिक भ्यालु यसो भेरी फ्लक्चुएटिङ भोल्टेज आयो तर इन डीसी एप्लिकेसन एउटा कन्स्ट्यान्ट भोल्टेज 12 भोल्ट भयो भने 12 भोल्ट जहिले पनि आइराख्यो भने द्याट इज द भेरी गुड डीसी भोल्टेज सोर्स हुन्छ र फ्लक्चुएटिङ भयो तर रियल मेसिन्समा के हुन्छ भने एउटा मात्रै कोइल हुन्छ र थुप्रै कोइल हुन्छ 30 वटा 40 वटा 24 वटा धेरै कोइल हुन्छ सपोज त्यो कोइल नम्बर दुईटालाई कता 4 वटा बनायो भने यस्तो हुन्छ यो कोइल ए ड्याश त्यसको 90 डिग्रीमा कोइल बी ड्याश एड गर्यो भने कोइल ए मा पनि ईएमएफ इन्ड्युस हुन्छ कोइल बी मा पनि इन्ड्युस हुन्छ फरक के हुन्छ त कोइल ए मा इन्ड्युस भएको एसी भोल्टेज भन्दा कोइल बी मा इन्ड्युस भएको एसी भोल्टेज 90 डिग्री आउट अफ फेज हुन्छ किन त्यो 90 डिग्री एपार्ट राखेको छ र यो वेभ फर्ममा दिस इज द वेभ फर्म अफ कोइल ए मा इन्ड्युस भएको एन्ड दिस इज 90 डिग्री ल्यागिङ मा कोइल बी मा इन्ड्युस भएको भोल्टेज हो यहाँदेखि यहाँसम्म कार्बन ब्रसले अब कार्बन ब्रस कम्युटेटर सेगमेन्ट पनि 4 टुक्रा हुन्छ यहाँ अब ओके दुईटा कोइल भएकोले यहाँदेखि यहाँसम्म कोइल ए को भोल्टेजलाई कार्बन ब्रसले पिकअप गर्छ लोडमा पठाउँछ अनि यहाँदेखि यहाँसम्म कोइल बी को भोल्टेजलाई C1 ले पिकअप गरेर लोडमा पठाउँछ त्यसैले यो धेरै स्मुथ भयो एउटा कोइलको सट्टा बिदा राख्दाखेरि अब 24 वटा कोइल राख्यो भने के हुन्छ त यो अलमोस्ट स्ट्रेट लाइन हुन्छ आउटपुट भोल्टेज त्यसैले रियल प्र्याक्टिकल डीसी जेनेरेटरमा आउटपुट भोल्टेज यसरी फ्लक्चुएट हुँदैन स्ट्रेट लाइनै हुन्छ ओके सो अब लास्टमा ईएमएफ इन्ड्युस हुन्छ भन्यो हामीले कति भोल्ट इन्ड्युस हुन्छ भन्ने एउटा फर्मुला डिराइभ गर्छौँ हामी त्यसको लागि यो फिगर यहाँ फेरि दोहोऱ्याएको छ अब मानौ फाइ इज द म्याग्नेटिक फ्लक्स पोल पर पोल एउटा पोलले फालेको फ्लक्स त्यसले फाइ फाल्छ भने फाइ हो ओके एउटा पोलमा ले कति फ्लक्स फालिरहेको छ त्यसलाई हामी फाइ भनेर एज्युम गर्यौं P भनेको नम्बर अफ पोल्स यो एक्जाम्पलमा नम्बर अफ पोल्स भनेको 2 छ यो एउटा पोल ओके Z इज इक्वल टु नम्बर अफ आर्मेचर कन्डक्टर इन द आर्मेचर वाइन्डिङ 24 वटा कोइल छ फर एक्जाम्पल ल 20 वटा कोइल छ अनि एउटा कोइलमा 10 वटा टर्न छ भने टोटल नम्बर अफ आर्मेचर कन्डक्टर त 200 भयो हो सो दिस इज द मिनिङ अफ टोटल नम्बर अफ कन्डक्टर तर आर्मेचर वाइन्डिङ टोटल नम्बर अफ कन्डक्टर इज Z अनि यो आदि चाहिँ एउटा पार्टमा पर्यो Z/2 नम्बर अफ कन्डक्टर्स भने एउटा कोइल दुईटा कोइल तीनटा कोइल सबै सिरिजमा जोडेर एउटा प्यारलल पार्ट बन्छ अर्को प्यारलल पार्टमा पनि Z/2 कन्डक्टर भयो र यहाँबाट करेन्ट IA आयो भने IA/2 यहाँ जान्छ IA/2 यहाँ जान्छ ओके so this is the concept of number of parallel parts in armature winding of EMF in one एउटा कन्डक्टरमा in a conductor कति हुन्छ त फ्याराडे ल अनुसार d∅dt हुन्छ ओके एउटा मात्रै कन्डक्टर सपोज अब यो कन्डक्टर a ड्याश लाई मात्रै टेक केयर गर्यो भने कति ईएमएफ इन्ड्युस हुन्छ रे यो कन्डक्टर ए मा d∅dt तर यो कन्डक्टरले एक चक्कर घुम्दाखेरि कति फ्लक्सलाई काट्छ त दुई पटक फ्लक्सलाई काट्छ यहाँ एकचोटी काट्छ यहाँ एकचोटी काट्छ सो यहाँ के भनेको छ म्याग्नेटिक फ्लक्स कट बाइ ए कन्डक्टर इन वन रेभोल्युसन इज नम्बर अफ पोल इन्टु पर फ्लक्स यो 4 भयो भने 4 पटक काट्छ र यहाँ दुईटाको एक्जाम्पल छ त्यो P इन्टु फाइ यति चाहिँ एक चक्करमा यति फ्लक्स काट्छ अब एक चक्कर यो घुम्नलाई कति टाइम लाग्छ त यदि यो आर्मेचरको स्पिड n रेभोल्युसन पर मिनेट भनेर भन्यो भने त्यसको अर्थ के हो भने n फन्का घुम्नलाई 1 मिनेट लाग्छ भनेको अथवा एक फन्का घुम्नलाई 60 सेकेन्ड लाग्छ भनेको भने ओके सो n चक्का घुम्नलाई 60 सेकेन्ड लाग्छ भने एक चक्का मात्रै घुम्नलाई 60/n सेकेन्ड लाग्छ त्यसैले एक चक्का घुम्नलाई लाग्ने समय चाहिँ dt भयो यति भयो त्यसैले एउटा कन्डक्टरमा मात्रै एभरेज कति भ्यालु अफ ईएमएफ इन्ड्युस हुन्छ भनेर यो फर्मुलालाई यहाँ राख्यो भने
d∅/dt, d∅ भनेको यति p into pi र dt भनेको 60/n गर्यो भने यति आउँछ. So this is the EMF induced in one conductor. अब यो एउटा प्यारल पाथमा कट्टा कन्डक्टर छ त Z/2. यो 2 भनेको के हो? नम्बर अफ पोल्स हो भनेर मान्यो भने, so this is the EMF induced in one conductor. This is the Z/2. 2 को ठाउँमा नम्बर अफ प्यारल पाथ्स 2 भनेर राखे. This is the total number of conductor in one path. So यहाँदेखि यहाँसम्म कति भोल्टेज आउने भयो त? यति भोल्टेज आउने भयो. यहाँदेखि यहाँसम्म यो दोस्रो पाथमा पनि त्यति भोल्टेज, प्यारलमा भोल्टेज बराबर हुन्छ. त्यसैले C1 र C2 को एक्रस द एभाइलेबल भोल्टेज चाहिँ यति भनेको. So यसलाई अलिकति मोडिफाइड फर्ममा यहाँ राखेको छ. E = Z∅n / 60 into P / A. ओके, आज म यही टुङ्गाउँछु. केही नबुझेको छ भने सोध्नु होला. सुनिरहेछ मेरो स्वर? निराजन सुनिरहेछ मेरो स्वर? हजुर सर, सुन्ने छ, मजाले सुन्ने. ओके, कसो के क्वेशन छ? हेलो सर. कसो के क्वेशन छ भने सोध्नु. सर त्यो यन रिभोल्युसनका लागि 60 सेकेन्ड लाग्छ भने त्यो स्ट्यान्डर्ड कन्डिसन नै हो कि के हो? एकैछिन है त. स्ट्यान्डर्ड कन्डिसन भन्दा पनि के भनेर बुझ्नु पर्यो भने, सपोज यो आर्मेचर कुनै एउटा पार्टिकल स्पिडमा घुमाउँछ नि त हामी, त्यो भनेको n भनौँ न. सपोज n भनेको 1500 rpm, 1000 rpm त्यसो भन्छौँ हामी मेसिनमा. सपोज n = 1000 rpm भनेको के हो भने 1000 पटक चक्का घुम्नलाई 1 मिनेट लाग्छ भनेको. अब इन जनरल टर्ममा कुरा गर्ने हो भने 1000 को सट्टा n भन्नु पर्यो हैन. बुझ्यो सर, बुझ्यो. n फन्का घुम्नलाई 1 मिनेट लाग्छ अथवा n फन्का घुम्नलाई 60 सेकेन्ड लाग्छ भने एक चक्का मात्रै घुम्नलाई 60/n सेकेन्ड लाग्छ भने. क्लियर हो? सर त्यो लास्टको भन्नु. हजुर सर. त्यो E = त्यो Z/A ले मल्टिप्लाई गर्नु भने. ओके, अब these are two parallel paths. यहाँको नम्बर अफ टर्न्स, यहाँको नम्बर अफ टर्न्स गरेर जम्मा Z थियो भने यहाँ आधी पर्ने भयो, यहाँ आधी पर्ने भयो. Z लाई त हामीले के टोटल नम्बर अफ आर्मेचर कन्डक्टर भन्यौ. दुईटा प्यारल पाथ छ भने सपोज टोटल नम्बर अफ कन्डक्टर V छ भने एउटा प्यारल पाथमा से मात्रै पर्छ. त्यसैले यहाँ Z/2 भनेर एक्सप्रेस गरेको. तर एउटा मात्रै टर्न कन्डक्टरमा यति भोल्टेज इन्ड्युस हुन्छ भने यहाँको 100 वटा कन्डक्टर भनेको Z/2 कन्डक्टरमा कति EMF इन्ड्युस हुन्छ भनेर Z/2 ले गुन्नु पर्यो. मैले Z/2 ले गुन्नुको साथ Z/A ले गुनेको A भनेको नम्बर अफ प्यारल पाथ 2 हो. क्लियर भयो? सर त्यो फिगरमा Z/2 भनेको चाहिँ दुईटा प्यारल पार्ट भनेर हो. A भनेको प्यारल पाथ, A = 2 हो. ओके, हजुर. यो फिगरमा Z को भ्यालु कति 2 4 हुन्छ कि कति हुन्छ यसमा? Z को भ्यालु त 100 200 500 जति पनि हुन सक्छ. यो जनरलाइजमा फर्मुला डिराइभ गर्यो नि त. यो फिगरमा भन्नु न. यो फिगरमा मैले कसरी यो रिप्रेजेन्टेसन मात्रै हो. यो फिगरमा त यहाँ तिनटा यहाँ 9 वटा हो हैन. रियल मेसिनमा अब 100औं कन्डक्टर हो. त्यसरी यहाँ चाहिँ Z भनेको इन जनरलाइज गरेको छ. Okay, any other question? और कोई स्क्रीन में कोही क्वेशन छ भने भनिहालौँ. छैन? ओके, मैले यो जेनेरेटरको स्लाइड शेयर गरेको छैन नि.
यो आज परेको डिसी जेनेरेटरको नोट सेयर गरेको छैन हो कि 7 र 8 को चाहिँ प्रेजेन्टेसन पठाइदिनु भएको थियो यो